हो साथी यो बाटो हिँड्ने कति पढेको मान्छेहरू हिँड्यो होला है यो ढुङ्गाहरू सबै फ्यालिदिउँ न यता होइन कुनापट्टि अब यसको भरे कोही बेला होइन केही भयो भने त अन्त घटी हुन्छ त हौ अन्त यो अब यो हाम्रो गाउँ उसको गाउँ खालि होइन यो सबै जग्गातिर क्या चाहे पिडब्ल्युडी बाटो होस् यस्तो ढुङ्गा सुङ्गाहरू छ भने चाहिँ तपाईँले हटाइदिनु पऱ्यो होइन कोही बेला अब यस्तो हुन्छ इमर्जेन्सीमा स्पिड हिँड्दाखेरि स्किड भइपठाउँछ अब यो बाटो हिँड्ने त कति शिक्षित मान्छेहरू थियो होला होइन अब बिचरा यो माटो साटो त्यति राम्रो लाउनु त लागेको छ र पनि काम चाहिँ सफा सफा सुधार चाहिँ गर्ने चाहिँ अब हाम्रै काम हो होइन अँ हजुर अलिक गरिदिउन कोही बेला अब यस्तोमा हेर्नु त स्किड भयो भने त स्कुटी त आमामा कम्ती नराम्रो पछाडिँदैन त हौ यस्तोमा स्किड भयो भने त नि कम्ती नराम्रो चाहिँ मासुको छाला त नि जिउको छाला त एकै डल्लो मोमो जस्तै एकै डल्लो पर्छ त्यो पनि ओह्रालोमा त्यो पनि ओह्रालोमा सिधै तल पुग्छ नि 15-20 फिट मुनि यो बाटोमा लड्यो भने के हुन्छ अरे हो गालाको यो छालाहरू चाहिँ सिधै यहाँ निधारतिर हुन्छ नि त्यस्तो डरलाग्दो लड्छ नि कस्तो डरलाग्दो चाहिँ लड्छ नि ल हेर्नुहोस् अब गाउँघरको बाटो भने यस्तै हुन्छ यो ढुङ्गा सुङ्गा होइन मेरो साथीले ढुङ्गा हटाउँदैछ कोही बेला अब राति उँदो होइन अब यस्तो इमर्जेन्सीमा हिँड्नुपर्छ कोही बेला नौलो मान्छेहरू आउँछ गाउँघरमा हुन्छ कोही बेला टुरिस्ट आउनु सक्छ घुम्नुलाई होइन भरि केही भयो भने त दोष आउँछ नि त हेर्नुहोस् त लु लु है तपाईँहरूले अब शिक्षित चाहिँ यसरी हुन्छ केटा होइन त्यो पढेरै खालि हुँदैन क्या लड्छ नि हेर्दा यो बाटो लड्यो भने त नि नौलो मान्छे त नचिताए पनि हुन्छ ल